जनतासँग जनप्रतिनिधि। जनतासँग जनप्रतिनिधि। नमस्कार, कार्यक्रम जनतासँग जनप्रतिनिधिबाट यहाँलाई हार्दिक स्वागत छ। म योगराज विश्वकर्मा। बाक्सुर नगरपालिकाको आर्थिक सहयोगमा रियल भोइस मिडिया हाउस प्राली श्रीनगरले उत्पादन गरेको यो कार्यक्रम तपाईँ सल्यानको रेडियो मध्य पहाडबाट आइतबार र बुधबार बेलुका 7 बजे सुन्न सक्नुहुन्छ भने डिओ अनलाइन टिबिएसडी युट्युब च्यानलबाट यो कार्यक्रम हेर्न सक्नुहुन्छ। बाक्सुर नगरपालिकाका 12 वटै वडाहरूमा विकास निर्माण कुन गतिमा अगाडि बढिरहेको छ? जनप्रतिनिधिहरूले चुनावी ताका गरेका प्रतिबद्धताहरू के कसरी पूरा भइरहेका छन्? जनताको चासो गुनासो र प्रश्नहरू हामी कार्यक्रम जनतासँग जनप्रतिनिधिमा समेट्नेछौँ। कार्यक्रम जनतासँग जनप्रतिनिधिको आजको श्रृङ्खला तयार पार्दैछौँ हामीले बाक्सुर नगरपालिका वडा नम्बर 2 बाक्सुरमा। जनतासँग जनप्रतिनिधि। कार्यक्रम जनतासँग जनप्रतिनिधिको आजको श्रृङ्खला हामीले बाक्सुर नगरपालिका वडा नम्बर 2 तयार पार्दैछौँ। आज हामीसँग हुनुहुन्छ यस वडाका कार्यवाहक वडाध्यक्ष टोप बहादुर डाङ्गीज्यू। म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार वडाध्यक्षज्यू, जस्तो अब जनप्रतिनिधिको रूपमा यहाँले काम गर्न थालेको झन्डै 4 वर्ष पुगिसकेको छ, यो बाक्सुर नगरपालिका वडा नम्बर 2 विकासको कुन गतिमा अगाडि बढ्दैछ? धन्यवाद सर। यो बाक्सुर नगरपालिका वडा नम्बर 2 हामीले 4 वर्ष यता काम गरिरहेका छौँ र 2 वर्षमा वडा सदस्य भएर काम गरेँ। काम तीव्रता लिएको थियो कामले, कारणवश हाम्रो अध्यक्षजीको अलिकति उभा हुनाले जानुपर्ने अवस्था हुनाले मैले कार्यभार सम्हालेँ। यता धेरै विकासले फर्को मारेको मैले महसुस गरेको छु। के कामहरू भयो त यहाँले कार्यभार सम्हाल्दै गर्दाखेरि वडा नम्बर 2 हालसम्म के कामहरू भयो मुख्य गरी? एक त म कार्यभार अध्यक्ष बन्न बित्तिकै कोभिड-19 महामारी रूप लिइसकेपछि धेरैपल्ट लकडाउनहरू भयो, विकास निर्माण कामहरू गर्न अलिक कठिन त भयो नै। तैपनि त्यसको बावजुद हामीले के गर्यौँ भने विभिन्न टोलहरूमा विभिन्न गाउँमा गएर जनताहरूलाई कोभिड सम्बन्धीको सचेतना फैलाउने र विकास निर्माण कामहरू निरन्तरता दिँदै अगाडि बढिरहेका छौँ हामी। जस्तै हामीले 22 टोल छ हाम्रो 2 वडामा, जारमारादेखि थारमारे घरदिगाउँसम्म हामीले प्रत्येक ठाउँमा 3-4 लिप्ट खानेपानीहरू, जस्तै मानौँ जारमारेमा अहिले लिप्ट खानेपानी सञ्चालन भइरहेको छ, जहाँ कि जार बराचौरदेखि लगेर सेराचौर जारमारे अनि चाहिँ मथुलोचिल्डाले लगायत त्यो बस्तीहरूमा हामीले शिविरप्रिय आश्वासन दिने उद्देश्यको साथ यहाँ चाहिँ ठुलो प्रोजेक्ट लिप्ट खानेपानी सञ्चालन भइराखेको छ। र अर्को कुरा यहाँ चिल्डालेतिर अर्को तल्लो टोलतिर पनि के भइरहेको छ भने त्यहाँ पनि खानेपानी लिप्टद्वारा त्यहाँ पनि सञ्चालन भइराखेको छ, हुने क्रममै छ। यसै गरी यो अग्ला टावर लस्तम खानेपानी, जस्तै यहाँ हाम्रो यो तल छरियो, यहाँबाट पनि यहाँ पनि के छ खानेपानी सञ्चालन लिप्ट काम सञ्चालन भइराखेको छ। यसै गरी बाक्चौर खानेपानी टङ्की के अरे आयोजना, त्यो पनि लिप्टद्वारा थारमारे घरदिगाउँ लगायत हाम्रो यो सम्पूर्ण टोलहरूमा लिप्टद्वारा 3-4 लिप्टद्वारा खानेपानी के अरे सञ्चालन भइरहेको अवस्था छ। जस्तो यो बाक्सुर नगरपालिका वडा नम्बर 2 आफैमा ठुलो भूगोल भएको क्षेत्र र सबैभन्दा बेसी जनसङ्ख्या भएको क्षेत्र पनि यो पर्यो। अब संरचनागत हिसाबले हेर्दाखेरि बाक्सुर नगरपालिकाको कार्यालय पनि वडा नम्बर 2 अवस्थित छ। यो बढी जनघनत्व भएको वडामा नेतृत्व वहन गर्दै गर्दा काम गर्न कतिको सहज असहज, के त्यस्तो सहज असहज महसुस के गर्नुभयो? यसो हुँदैछ, काम गर्ने क्रममा के हुँदैछ भने अब सबै टिमहरू स्पिड मिल्यो भने काम चाहिँ गर्न सजिलो हुन्छ, ठुलो कुरा होइन। तर पनि के हो भने यो बाक्सुर नगरपालिकाको सबभन्दा मुटु केन्द्र यो 2 वडा, बजार क्षेत्र पनि यहीँ भएको, शिक्षण संस्थाहरूदेखि स्वास्थ्य संस्थाहरू पनि यहीँ भएको, बुद्धिजीवीहरू मान्छेहरू पनि यहीँ भएको हुनाले यहाँ चाहिँ काम गर्न अलिकति उस्तै दिमाग भएको मान्छेले काम गर्न अलिक गाह्रो हुन्छ। हामी त के भयो भने पुरानो अलिकति केही अनुभव बटुलेको, राजनीति यो क्षेत्रमा नआए तापनि एउटा पुरानो अनुभव बटुलेको कारणले
त्यति मलाई गाह्रो त लागेको छैन र आगामी अब केही कुराहरू हामीले चाहिँ चुनावमा प्रतिबद्धता गरेका थियौँ त्यो कुराहरू पुरा त हामीले गरि नै छायौँ र अरू केही गर्न बाँकी नै छ आज किनभने दुई वर्ष यता मैले काम गर्ने क्रममा अलिकति के भयो त कोभिडको कारणले गर्दाखेरि काम गर्न अगाडि बढ्न सकिएन जस्तो अब यो वडा नम्बर दुईमा त विशेष त यो बाक्सोल नगरपालिकाको यसलाई अलिक सुगम क्षेत्रको रूपमा लिन सकिन्छ मानौँ होइन छ पनि र विकासका संरचनागत हिसाबले यो वडामा धेरै विकासका पूर्वाधारहरू पनि पुगेका छन् यद्यपि यो वडामा पुग्न नसकेका विकासका पूर्वाधारहरू के छन् त्यस्ता अब मैले समग्रमा यसो उ गर्दाखेरि हेर्दाखेरि अब हाम्रो चाहिँ पहिले चाहिँ के भएको थियो भने विद्युत केही टोलहरूमा पुगेको थिएन हाम्रो चाहिँ अब झारमारीमा अहिले चाहिँ त्यहाँ चाहिँ विद्युत पोल खरिद भइराखेको छ आउन बाँकी छ अनि मथुरा जिल्लालेमा पनि विद्युत पोल खरिद भइसकेको छ आउन बाँकी छ कोभिडको कारणले बन्द भएको छ अनि त्यसपछि लस्तमा हो नबोलेको त्यहाँ चाहिँ त्यहाँ पनि पोल खरिद भइसकेको छ अनि त्यसपछि यो चयालगाउँमा पनि पोल खरिद भइसकेको छ त्यहाँ पनि पैसा विनियोग र लामडाँडा पनि भइसकेको छ अनि प्राथमिक स्वास्थ्य केन्द्र थारमा पनि थ्री फेस लाइनको लागि पैसा छुट्याएर हामीले चाहिँ पोल खरिदमा त्यो बिर्गन्जमा भइरहेको छ आउन बित्तिकै सम्पूर्ण कामहरू बत्ती बाल्ने हामी तर्खरमा छौँ अनि त्यसपछि खानेपानीको कुराहरू पनि सम्पूर्ण लगभग हाम्रो चाहिँ सबै टोलमा लगभग पुग्ने अनुमान छ हाम्रो चाहिँ नपुगेको खानेपानी भनेको अलिकति हाम्रो लामडाँडा साइड र जिउला साइडमा हो त्यहाँ चाहिँ हामीले अब साना तिनी टङ्कीहरू कुलकुलेसाहरूबाट लिएर तान्ने काम त भएको छ लिप्तभरि त्यहाँ भएको छैन केही बाँकी रहेछन् भने पनि हामी गर्ने पक्षमा छौँ वडाज्यू हामी बाक्सोल नगरपालिका वडा नम्बर दुईका विभिन्न टोलहरूमा पुगेर विभिन्न भूगोलहरूमा पुगेर त्यहाँका स्थानीयहरूका प्रश्न जिज्ञासाहरू लिएर आएका छौँ गुनासोहरू लिएर आएका छौँ हामी एकैछिन ती गुनासा प्रश्नहरू सुन्छौँ त्यसपछि म त्यसको जवाफ यहाँबाट खोज्ने कोसिस गर्नेछु सर मेरो नाउँ कमला बस्नेत बाक्सोल नगरपालिका दुई सिलधाले तल्नुज्यू केही आयो भने केही बिरुवाहरू केही आयो भने उतै भाइ उनीहरूले लग्छन् एउटा च्याउ आयो अस्ति पुरा च्याउको त्यो बिउ पनि एउटा गरेर दस बाह्रवटा पोका ल्याए हामीहरूलाई केही पनि दिएन खबरै दिएनन् हामीलाई नमस्कार म तारादेव शर्मा बाक्सोल नगरपालिका वडा नम्बर दुई चयालगाउँ मेरो प्रश्न यस वडा नम्बर दुईका सम्पूर्ण जनप्रतिनिधिहरूलाई यो छ कि हाम्रो यस चयालगाउँ बस्तीमा विगत तिन वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको लिफ्ट खाने पानी योजना तिन वर्षसम्म पुग्दा पनि यसको पूर्ण रूपले चाहिँ हामीले पूर्ण रूपले निर्माण भइसकेको छैन तसर्थ यसको मुख्य कारण भनेको यसमा रहेका समितिहरूको लापरवाही र वडाका जनप्रतिनिधिहरूको प्रभावकारी रूपमा चाहिँ अनुगमन हुन नसक्नु हो पहिलो प्रश्न मेरो यो रहेको छ र दोस्रो प्रश्न मेरो के छ भने म बाक्सोल नगरपालिका र वडाका जनप्रतिनिधिहरूलाई पनि मेरो दोस्रो प्रश्न रहेको छ हामी बाक्सोल नगरपालिकाको मुख्य केन्द्रबिन्दुमा छौँ यस बाक्सोल नगरपालिका वडा नम्बर दुईमा बाक्सोल नगरपालिका रहेको छ जसभित्र पनि हामी बत्ती मुनिको उध्यारो बस्तीमा बसेका छौँ अहिलेसम्म पनि यो बस्तीमा विद्युत विस्तार भएको छैन यहाँ बत्ती बलेका छैनन् तसर्थ योभन्दा अघिल्लो वर्ष नगरपालिकाबाट बजेट विनियोजन भएको थियो त्यसको समिति पनि निर्माण गरियो समिति निर्माण गरिसके पश्चात समितिले निरन्तर आफ्नो प्रक्रिया अगाडि बढाउने क्रममा त्योभन्दा पछि ठेक्काद्वारा चाहिँ उक्त कामलाई दिइयो र त्यो पनि पुरा भएन त्यो बजेट फ्रिज भएर गयो र फेरि यो साल हाम्रो यस वडामा करिब 14 लाख रुपियाँ चाहिँ विनियोजन भएको छ र समिति निर्माण भएको धेरै महिनौ पुग्दा पनि अहिलेसम्म कुनै पनि खालको प्रक्रिया पुगेको छैन समितिले कुनै पनि एक्सन लगेको छैन यसर्थ बाक्सोल नगरपालिका र बाक्सोल नगरपालिका सम्बद्ध हामी जुन वडामा वडाका वासी छौँ वडामा बनेको जुन समिति छ यसलाई वडा र बाक्सोल नगरपालिकाले बेलैमा उजागर गरिदिएपछि यस अध्ययारो मुनिको बस्तीमा बत्ती बल्ने थिए भन्ने मलाई लाग्दछ नमस्ते मेरो नाम हुर्मत बहादुर डाङ्गी ठेगाना तल्नु चिल्लाले तिवासा लाइनको पोल आयो 3 वर्ष भइसक्यो अनि त्यतिखेर पोलहरू आए जताकतै लाइन आउँछ भनेर चाहिँ उ गरेर मिटर सिटर ल्यायौँ हामीले त्यस्तै छ मिटर ल्याएको 3 वर्ष भइसक्यो लाइन बाले आएको छैन बिल आइसक्यो
अब त्यो बिना लाइनको बिल कसरी तिर्ने वडा अध्यक्षलाई हामीले धेरै पटक भनिसक्यौँ, दसैँ भए त हुन्छ, यो दसैँमा हुन्छ, अर्को दसैँमा हुन्छ भन्दै त्यस्तै धेरै साल गइसक्यो। मेन समस्या भनेको खानेपानी हो। खानेपानीको हामीले तल त्यो शारदा नदीको किनारबाट बोक्नुपर्छ पिउने पानी। नम्स्कार, मेरो बागसोर नगरपालिका वडा नम्बर 2 बडा चोर ठाकुर प्रसाद ओली बोल्दैछु। यहाँको समस्या भन्नाले अब विकासहरू, अब यो लाइनको बारेमा आधा गाउँ छैन भएको, लाइन बत्ती बलेको छैन, आधा गाउँ मर्दै भएको छ, अनि यो पानी पानीको पानी छैन, होइन पिउने पानी छैन। अहिले भर्खर उभिरहेछ पानीको लिफ्ट सिस्टम भइरहेछ, अनि अब त्यो पछि आउने कुरा अब हुने हो कि नहुने विश्वास छैन, होइन र हामीले धेरै सहभागीहरूका प्रश्नहरू जिज्ञासाहरू सुन्यौँ। त्यसमध्येमा कमला बस्नेत, जो चाहिँ छिनबाङ निवासी हुनुहुन्छ, उहाँले एउटा दुखेसो पोख्नुभयो। वडामा आएको सबै कार्यक्रमहरू बाक्सोमै सीमित हुन्छ, बाक्सोतिरै लान्छन्। अब च्याउको बिउ आयो, कसैले 10 पोका पाए, कसैले कति पनि पाएनन् भन्ने गुनासो गर्नुभयो उहाँले, के भन्नुहुन्छ यो विषयमा? अब यो विषयमा त के हो भन्दाखेरि, अब हाम्रो बाक्सो नगरपालिका वडा 2 बस्तीकोलाई हेर्ने हो भने अब बाक्सोमा अलिकति अफिस पनि त्यहीँ भएको कारण र अलिकति पाइक पर्ने ठाउँ त्यही भएको कारणले बाक्सोमा भयो होला। अब च्याउको कुरा जहाँसम्म उहाँले गर्नुभयो, च्याउ त अब कृषि अफिसले दिने हो, उहाँले अब यो नगरभरिको कृषकहरूलाई बोलाएर दिनुभयो होला। अब हाम्रो वडामा यति यति भएर कोटा हामीलाई थिएन, अब कसैले खेती गर्ने धेरै लिनुभयो होला, उहाँले चाहिँ छुट्नुभयो होला। अब त्यो बारेमा अब कृषिले नै अब कसरी अब भन्दाखेरि वडाले गरेन, वडाले हामीले गरेनौँ त्यो। त्यसै गरी दोस्रो प्रश्नको रूपमा सयाल गाउँका तारादेव शर्माले दोस्रो प्रश्न गर्नुभएको छ। अब चयाल गाउँमा लिफ्ट खानेपानी योजना झन्डै 3 निर्माणाधीन अवस्थामा छ, समितिको लापरवाही भनौँ या वडाबाट अनुगमन हुन सकेका छैन, समितिले पनि अब राम्रोसँग काम गर्न सकेन वा वडाले अनुगमन गर्न सकेन, यो सम्पन्न हुन सकेन भन्नुभएको छ। त्यो पानीको समस्या 3 निर्माणाधीन अवस्थामा भएको छ, कहिले सम्पन्न हुन्छ त्यहाँको खानेपानी आयोजना? त्यो चाहिँ घनश्यामजीकै पालामा परेको योजना हो, त्यो चाहिँ अब त्यो हाम्रो वडाको लापरवाही कारणले पनि होइन, त्यहाँको उपभोक्ताहरू केही अलिकति पहिला अलिकति विवाद आएको थियो, अहिले चाहिँ के भएको छ भनेपछि अलिकति प्राविधिक खटबडीको कारणले गर्दाखेरि अलिक ढिला हुन गएको हो, यो अलिकति यो कोभिडको कारणले गर्दा पनि ढिलो भएको हो। सम्भवतः यो वर्षै पुरा गर्ने लक्ष्य त हाम्रो सबै भइसकेको छ, अलिकति धारा विस्तार अलिकति गर्न मात्रै बाँकी नै हो। जस्तो बाक्सो नगरपालिकाका 12 वडाहरूमध्येमा धेरै वडाहरूमा बिजुली पुगिसकेको छ, हजुर, बाक्सो नगरपालिकाको मुटु भनेर यहाँले अघि पनि भन्नुभएको छ, हजुर, यो बाक्सो नगरपालिकाको केन्द्रबाट झन्डै 1 पनि टाढा दूरी नभएको क्षेत्र चयाल गाउँमा बत्ती मुनिको अँध्यारो जस्तै अहिलेसम्म बिजुली बाल्न पाएका छैनन् त्यहाँका मानिसहरूले, यो विद्युत विस्तार किन भएन? पहिले के भयो भन्नुहुन्छ भने विद्युत विस्तार गर्नलाई यो अलिकति यसको पाटो फरक हुँदो रहेछ कि, कस्तो भन्दाखेरि अब उपभोक्ता समिति गठन गर्ने भने अब अरू काम गर्नलाई पैसा चाहिँ पहिले के अरे उधारा पनि काम चल्ने, विद्युतलाई चाहिँ के गर्ने नगद हाल्नुपर्ने, त्यो भावले अलिकति समस्या भएको हो। हामीले पहिला टेन्डर दियौँ, टेन्डरले पनि सकेन, त्यसपछि उपभोक्ता पनि बनायौँ त्यहाँबाट पनि भएन, त्यसपछि अहिले नगर कार्यपालिका हाम्रो निर्णय भएर यो सम्भव नभएपछि अब पिएसकी दियौँ हामीले नगरपालिकाले भने पिएसकी दिएर अहिले चाहिँ 14 लाख रुपियाँ छुट्याएको छ, अहिले समितिले काम गर्दैछ, समितिले काम गर्दैछ, त्यसको पोल किन्ने काम भइराखेको छ। तर उहाँले तारादेवजीले चाहिँ त्यो समितिले कुनै काम गर्न सकेका छैन हालसम्म भन्नुभएको छ नि, होइन त्यसको पोलको पैसा चाहिँ लगेर 14 लाख रुपियाँ ब्रिगेन्जमा जम्मा भइसकेको छ, पोल खुल्न बित्तिकै के लकडाउन खुल्न बित्तिकै आएर ऊ गर्ने हो, बत्ती बाल्ने हो। भनेपछि अब त्यो चयल गाउँवासीहरूले बिजुली बाल्न पाउने पाउँछन्। त्यसै गरी अर्को प्रश्न हुर्मत बहादुर डाङ्गी सिन्धालेबाट उहाँले राख्नुभएको छ, 3 भयो विद्युत बलेन, अझ अचम्मको कुरा उहाँले के राख्नुभयो भने अब विद्युत बाल्छौँ भनेर यहाँहरूले भन्नुभयो, उहाँहरूले मिटर जडान गर्नुभयो, मिटर किनेर ल्याएर अब घरमा जडान पनि भयो, बिजुली बलेन तर विद्युतको महसुल चाहिँ आइराखेको छ भन्नुभयो उहाँले, किन त्यस्तो भएको त्यो ठाउँमा? त्यो चिल्लाले तल्लो चिल्लाले भन्ने ठाउँमा हो त्यो चाहिँ, होइन त्यहाँ चाहिँ अब मिटर उहाँले ल्याउनु भएको छ मलाई पनि थाहा छ। पहिले चाहिँ गत साल के गरियो भने बराचौलमा बत्ती नपुग्यो भने बराचौलमा 8 लाख रुपियाँ हालेर त्यहाँ बत्ती बाल्ने काम भयो, त्यो ओल्नु चिल्लालेमा नेपाल विद्युत प्राधिकरणले त्यहाँ चाहिँ आफ्नै हिसाबले विद्युत लाइन विस्तार गरेको थियो,
त्यो लाइन आफूले विस्तार गरेको ठाउँमा हामीले थप्न नमिल्ने भावनाले अरू गाउँमा बत्ती बलेको छ। दुई चारवटा पोल उहाँलाई नपुगेको समस्या हो, त्यसको लागि हामी यसबाट व्यवस्था गर्ने पक्षमा छौँ। दुई चारवटा पोल त वडाले गर्न सक्नु पर्थ्यो नि होइन? अहिलेसम्म हामीसित दुई चारवटा पोल भन्दा पनि हामी समग्र बस्तीभरि बालौँ भन्ने हिसाबले हामी 51 लाखको बजेट विनियोजन गरेर हामीले किनेर खरिद भइराखेका छ। अब आउने परिक्रमा छ, बस्यो भने हामी त्यहाँ गर्छौँ, नत्र भने बजेट व्यवस्थापन गरेर भए पनि हामी बाल्ने पक्षमा छौँ। हुर्मजीले नै शारदा नदीबाट खाने पानी ल्याउनु पर्ने समस्या उहाँहरूले त्यो गाउँका मानिसहरूले भोगिराखेको कुरा दर्शाउनु भयो। त्यो पानीको लागि के पहल गर्दैछ वडाले? कर्णाली प्रदेशको सरकारले त्यहाँ चाहिँ गत साल 25 लाख रुपियाँ दिएर लिफ्ट खाने पानी सिँचाइ सञ्चालन गरिएको छ। अहिले पनि 10 लाख रुपियाँ दिएको छ, कर्णागतमा छ त्यो। अहिले पहिले लिफ्ट तान्यो त्यहाँ, अहिले चाहिँ टङ्की बनाउने 10 लाख रुपियाँ छ। त्यसपछि कर्मागतमा अर्को पटक प्रत्येक घरमा धारा हुने योजना छ। त्यो भावनाले त्यहाँ समस्या नहोला, ढिलै भए पनि अब पुग्ला। त्यसरी अर्को प्रश्न ठाकुर प्रसाद ओली बराचौरबाट उहाँले राख्नुभयो। आधा गाउँमा बिजुली बल्यो, आधा गाउँमा बलेन, अब लिफ्ट खाने पानी बन्छ कि बन्दैन, आउने हो कि होइन भन्ने एउटा अन्यलता होइन। बराचौरको बारेमा के हो भने गत साल हामीले 8 लाख रुपियाँ दिएर विद्युत बालेका छौँ, त्यहाँ सबै ठाउँमा पुगेको छ। अलिकति दुई चारवटा टोलमा घर अलि टाढा भएको कारणले त्यहाँ चाहिँ नपुगेको अवस्था हो, त्यो हामीले महसुस गरेका छौँ। त्यो नपुगेको ठाउँमा हामी जसरी व्यवस्था गरेर पनि यही हाम्रो कार्यकालमा हामी पोल उपलब्ध गराएर बत्ती बाल्ने प्रतिज्ञा गर्छौँ। र अर्को कुरा, जहाँसम्म लिफ्टको कुरा छ, लिफ्टको कुरा के छ भने अब भइसकेको छ, पाइपहरू पनि आइसकेको छ, काम सुरु भइसकेको छ। अहिले भर्खरै 65 लाख रुपियाँ भर्खरै यो असार मसन्तमा सिद्ध्याउने भनेर भर्खरै जिल्लाबाट आइसकेको छ, मान्छे काम गर्न लागेको छ, तुरुन्तै हुन्छ। अब कार्यक्रम जनतासँग जनप्रतिनिधिमा हुनुहुन्छ यहाँहरू। यो कार्यक्रम बागचौर नगरपालिकाको आर्थिक सहयोगमा रियल भोइस मिडिया हाउस प्राली श्रीनगरले उत्पादन गरेको हो। यो कार्यक्रम तपाईँ सल्यानको रेडियो मध्य पहाडबाट आइतबार र बुधबार बेलुका 7 बजे सुन्न सक्नुहुन्छ भने डियो अनलाइन टिभी एचडीमा यो कार्यक्रम तपाईँ हेर्न सक्नुहुन्छ। आज हामी बागचौर नगरपालिका वडा नम्बर 2 कार्यक्रम जनतासँग जनप्रतिनिधिमा कुरा गरिरहेका छौँ यस वडाका कार्यवाहक वडाध्यक्ष टोप बहादुर डाङ्गीजीसँग। हामी फेरि वडा नम्बर 2 स्थानीयहरूका प्रश्न जिज्ञासाहरू सुन्छौँ, त्यसपछि जवाब खोज्ने कोसिस गर्नेछु। नमस्ते, म टङ्क बस्नेत, खरिपुर मथल्न चिल्दाले पाण्डल पर्छ। यहाँ समस्या भन्नुहुन्छ भनेपछि पानीको पनि समस्यै छ। यो अहिलेसम्म लाइट पनि आउन सकेका छैन। अहिले समस्या भन्यो भनेपछि एउटा पानी पिनलाई हाम्रा गाउँले लाइन लागेर पानी ल्याउनु पर्छ। अहिले गयौँ भने लगभग 3-4 घन्टा पछाडि पानी एक गाग्री लिएर आउँछन्, अरू सम्पत्तिको त कुरै छोड्दैन। र हामी राम्रोसँग यो गर्मीको टाइममा हामीले खाने पानी पनि पाउँदैनौँ यहाँ। अब खै अब किन हेर्नु भएन, अब कसैले पहिला अब चुनाव यता चुनावको टाइममा अब पानी दिन्छौँ तपाईँहरूलाई, बिजुली दिन्छौँ अब भन्ने भन्नुहुन्छ। भनिसकेपछि फेरि हेर्दै हेर्नु न त्यस पछाडि अहिले कति भयो। अहिले यस्ता समयमा पनि हाम्रो यसमा पिनेको लागि पानी पनि छैन र लाइट पनि छैन, अँध्यारोमा बस्नु परिरहेको छ। पानी भन्नुहुन्छ भनेपछि कस्तो समस्या छ, हामीलाई सबभन्दा ठुलो पानीको समस्या छ। यो मथल्न चिल्लाले हो, मथल्न चिल्लाले गाउँभरलाई पुरो समस्या छ। मेरो नाउँ दिलबहादुर बिक हो, घर मेरो जारमारे पर्छ। पानीको समस्या उस हामीलाई बढी दुःख छ, पानी तारै जानुपर्छ, धेरै टाइम लाग्छ, पानी मिल्दैन, तारा गएन पानी मिल्दैन, खाने पानी मिल्दैन, हामीलाई धेरै अभाव छ। अनि अहिले फेरि कति वर्षा बुन्ने हो, यो उस तल यो के भन्छन् यो गाह्रोबाट पानी फाल्ने क्या माथि यो लागि आउँछ। मेरो नाम विवेक देशी, पाँचौँ नगरका 2 लस्तम पर्छ। अब यहाँ हाम्रो यही क्षेत्रमा पर्यटकीय क्षेत्र भिउँटारहरू बन्दैछ, तर बाटोहरू अलि साम्रो छ, यसको लागि अलि मरम्मतमा राम्रो अलि चौडा गराउन पाए, बाटोलाई चौडा गराउन पाएपछि अलि राम्रो हुन्थ्यो। खानेपानीको पनि अलि अभावै छ यहाँ, खानेपानीको योजना परिया छ भन्ने मात्रै भयो, त्यसलाई अहिलेसम्म सम्झौता हुन सकेको छैन। प्रदेशबाट पऱ्यो भन्ने सुनाइ मात्रै भयो, समिति गठन पनि भयो, त्यसको खास अहिलेसम्म सम्झौता हुन सकेको छैन। सम्झौता भएर त्यो काम पनि अलि अगाडि बढाउँदा राम्रो होला। र बाटाघाटालाई अहिलेसम्म हाम्रो यहाँ विद्युत बल्न सकेको छैन। मेरो नाम दिलबहादुर डिसी, मेरो घर बागसर नगरपालिका वडा नम्बर 2 लस्तम सिसुकोली टोल हो। हाम्रो वडा अध्यक्षले पोहोर साल मङ्सिरको महिनै नै विद्युत ल्याउने भन्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो, अहिलेसम्म आएको छैन।
अब के हो खै कारण थियो। नमस्ते, मेरो नाम गीता केसी हो। बागचौर नगरपालिका वडा नम्बर 2 लस्तम भन्ने ठाउँ। त्यो हामीहरू रोजगारमा लाग्न पाए हुन्थ्यो, हामीलाई पनि रोजगार सिक्ने धेरै रहर छ। अब खै के रोज बजेट आउँछ भन्ने मात्रै कुरा सुनिन्छ, अनि बजेट आएको खबर सुनिन्छ, तर ऊ बेरोजगार मान्छे रोजगारमा लाग्न पाइँदैन। रोजगार पाए हुन्थ्यो भन्ने हामीलाई आशा छ। अब सिलाइ कटाइ सिक्न पाए हुन्थ्यो। म प्रकाश भण्डारी, मेरो घर चाहिँ बागचौर नगरपालिका वडा नम्बर 2 बागचौरमै पर्छ। खास गरिकन यो बागचौर नगरपालिका वडा नम्बर 2 चाहिँ यो संहिता भएदेखि चाहिँ विकास के भयो भन्दाखेरि तुलनात्मक रूपमा जो जे हुनुपर्ने हो त्यो हुँदै गएको छ, राम्रो हुँदै गएको देखिन्छ। किन भन्दाखेरि प्रत्येकको गाउँ गाउँमा अहिले यो वडाका सबै टोलहरूमा बाटो चाहिँ पुगेकै छ। योभन्दा पहिला चाहिँ संहिता हुनुभन्दा पहिला बाटो पुगेको थिएन, यो मेन बाटो मात्रै थियो। अहिले यो संहिता भएदेखि जो चाहिँ विकासको काम अगाडि बढिरहेको छ त्यो एकदमै राम्रो छ। कुनै कुनै टोलहरूमा अलिकति खानेपानीको समस्या भएको हुनाले यो सम्बन्धित निकायले अथवा वडा कार्यालयले त्यो खानेपानीको समस्यालाई अलिकति हेरिदिन्छ भन्ने चाहिँ अपेक्षा यहाँको वडावासीहरूले गरेका छन्। अरू विकासको काम राम्रो हुँदै गएको छ, अझै राम्रो गर्दै जाओस् भन्ने चाहिँ अपेक्षा हामीले लिएका छौँ। बाटो चाहिँ धेरै भएको छ वडामा, बाटोको मात्रै विकास भयो, अन्य विकासहरू चाहिँ अलिकति कम भएको छ। यो 2 नम्बर वडाकै यो नजिकै हाम्रै वडा एउटा टोलमा चाहिँ अझै बत्ती पुगेको छैन। त्यहाँका बासिन्दाहरूले एकदमै बत्ती बाल्नको लागि आतुर छन्। जति सक्यो छिटो त्यो वडामा चाहिँ यो 2 नम्बर वडाको पहलमा चाहिँ बत्ती पुग्नेछ भन्ने अपेक्षा चाहिँ हामीले लिएका छौँ। हजुर, यहाँले सुन्नुभयो। अब यो टङ्क बस्नेतले पानी ढलबाट पानीको समस्या, लाइन लागेर 3-4 घन्टामा 1 गाग्री पानी लिन जानुपर्ने बाध्यता छ उहाँहरूको। अब चुनावमा पानी बिजुली दिन्छौँ भनेर भन्नुभयो, अब अहिलेसम्म केही देखिएन, विद्युत पनि छैन, अब पानीको त समस्या त्यत्तिकै भइहाल्यो भन्नुभएको छ। धन्यवाद सर। यहाँ त्यो चिल्लाले मथुलो चिल्लाले भन्ने त्यो एउटा पाण्डल भन्ने टोल छ, त्यहाँ चाहिँ उहाँले कुरा राख्नुको एकदम धन्यवाद। कुरा चाहिँ के हो भने हामीले चुनावमा भनेका थियौँ या थिएनौँ त्यो कुरा आफ्नो ठाउँमा रह्यो, तर पनि के हो त सत्यता भन्दा अहिले चाहिँ हामीले त्यहाँ 11 लाख रुपियाँ छुट्याएका छौँ, पोल पनि किनिया छ, त्यहाँ बिजुली चाहिँ बल्ने सम्भावना छ। बल्ने भन्दा पनि अब त्यो यो लकडाउन अलिकति खुकुलो हुने बित्तिकै पोल आएर गाड्ने हो, हाम्रो चाहिँ प्राविधिकहरू स्ट्यान्ड बाई छन्। त्यसो हो। अब अनि खानेपानीको कुरा गर्दा अब खानेपानी त बराचौरमा जो कार्य हुँदैछ, काम हुँदैछ, त्यही पानी त्यहाँ मथुन जिल्लाले पनि ल्याउने हो लिप्टबाट। अनि केही अरू गाउँतिर भएका अलिअलि सामान्य तिनी पँधेराहरू छन् छन् 2-3 वटा टङ्कीहरू हामीले पनि बनाएका छौँ, त्यहाँ खोल्सा खाल्सीबाट मर्मत गरेर टङ्की बनाएका छौँ हामीले, र बाँकी चाहिँ अब त्यही लिप्टोबाट पानी पुग्छ यो साल। त्यसै गरी जारमारेका दिलबहादुर विकले पानीको समस्या छ, टाढा जानुपर्छ, पानी मिल्दैन, अब लिप्टो खानेपानी त बन्दैछ, एकदम पानीको समस्या छ भन्नुभएको छ उहाँले। जारमारेमा एकदम समस्या छ। हेर्नुहोस्, त्यो दाउली बासा भन्ने ठाउँमा हामीले 2.5 लाख रुपियाँ हालेर पोहोर साल एउटा टङ्की बनाएको हो, अहिले चाहिँ त्यो बराचौरको लिप्त खानेपानी छ नि जुन सुरुवात भइरहेको छ, त्यो चाहिँ जारमारेमै टङ्की बन्ने हो, अब जारमारेमै टङ्की बन्ने हो, त्यहीबाटै सबै ठाउँ विस्तार हुने हो, त्यही भएर समस्या त्यहाँको हल हुन्छ। त्यसै गरी विवेक डिसी लस्तमबाट उहाँले यो भ्यू टावर बन्दैछ, एउटा महत्त्वाकाङ्क्षी परियोजना तपाईँको वडामा बन्दैछ, भ्यू टावर बन्दैछ, बाटो साँगुरो छ भन्नुभएको छ। उहाँले भनेको कुरा ठिकै छ। अब त्यो बाटो चाहिँ यो बुकेसरा भन्ने बाटो हो, बाटो अलिकति साँगुरो नै छ, पहिले खनेको हो, अहिले पनि हाम्रो 17 लाख रुपियाँ समथिङ कति बजेट छ, प्रधानमन्त्री आधुनिकरणका के अरे प्रधानमन्त्री रोजगार कार्यक्रमका मान्छेहरू लागिरहेका छन्, त्यो खन्ने काम भइराखेको छ, र फेरि पनि अलिक चाख्लो बनाउनलाई हदैसम्म प्रयास गर्ने हामी प्रयत्नमा छौँ। विवेकजीले नै खानेपानीको योजना प्रदेशबाट पऱ्यो भन्ने सुनियो, तर सम्झौता भएको छैन रे भन्ने प्रश्न भन्नुभएको छ। होइन, यसो हो, उहाँले चाहिँ के बुझ्नुपर्ने जरुरी छ भने हाम्रो यो बागचौर जिउँला सिँचाइ योजना तथा लस्तम खानेपानी योजना फरक फरक थिए, त्यसो त्यसलाई चाहिँ संयुक्त रूपमा गरौँ भनेर अहिले तल काम सुरु भइरहेको छ, त्यहाँ तलबाट
माथि चाहिँ पोखरी बनाउने एउटा पोखरी चाहिँ लस्तमलाई प्रयोग गर्ने हो त्यो खानेपानीको लागि एउटा चाहिँ बाक्सर जीवनलाई सिँचाइको लागि प्रयोग गर्ने पोखरी दुईवटा पोखरी भन्छन् काम सञ्चालन भइरहेको छ सम्झौता सहित अब काम सुरु भइसकेपछि अब हुन्छ विवेकजीले नै यो विद्युतको कुरा पनि उठाउनु भयो विद्युत बलेको छैन भन्नुभएको छ लस्तममा बिजुली पुग्न कति समय लाग्यो विद्युतलाई त सबभन्दा बढी त्यहीँ हालिदिएको छ पैसा लस्तममा भनेपछि चाँडै चाँडै भन्छ पोल किनिसकेको छ 91 पोल आउँदैछ त्यहाँ लस्तममा अहिले त्यसै गरी दिलबहादुर डिसी चिसी खोलीका दिलबहादुर डिसीले प्रश्न राख्नु भएको छ वडाध्यक्षले मङ्सिरमा विद्युत ल्याउँछु भन्नुभएको थियो अहिलेसम्म आएन भन्नुभएको छ यो विद्युत मङ्सिरमा बन्ने निश्चित थियो हामीसित पैसा पनि थियो बजेट पनि थियो हामी छुटेका पनि थियौँ पैसा पठाएर हामीले त्यो बिर्गेन्जामा त्यो पोल किनिया पनि छ लस्तम पिपलबाट हुँदै चिसीखोली जोड्ने भनेर 91 पोलमध्येमा लस्तम दरी टोल चिसीखोली टोल र फर्सावर टोल यी टोलहरूलाई 91 पोल किनिया छ यो लकडाउनले गर्दाखेरि रोकिएको हो त्यो आउने बित्तिकै विद्युत बल्छ अवश्य बल्छ त्यसै गरी गीता केसी लस्तमबाट उहाँले एउटा जिज्ञासा राख्नु भएको छ नगरवडामा बजेट आउँछ अब महिलाहरूको लागि सिपमूलक तालिमहरू चाहिँ वडाले व्यवस्था गरिदिए राम्रो हुन्थ्यो उहाँहरू जस्ता महिलाहरूको लागि भन्नुभएको छ होइन हजुर अरूभन्दा हामीले धेरै योजनाहरू के अरे जस्तै महिलाहरूको लागि सिप विकास सम्बन्धी यो होजरी तालिम स्विटर बनाइ तालिम छ नि यो हामीले यो गत साल पनि हामीले यो साल पनि हामीले चलायौँ सञ्चालन गऱ्यौँ अहिले यो साल हामीले लगभग लगभग 140 महिलाहरूलाई सिकायौँ गत साल पनि हामीले लगभग 150 महिलालाई सिकाएका थियौँ हामीसित भएको साधन स्रोत जति छ त्यो अनुसारको हामीले चाहिँ महिलाहरूलाई सिपमूलक तालिम दिएर अग्रगतिमा के अरे उकास्नुपर्छ भन्ने हाम्रो पनि सोच छ के गर्ने परिस्थितिले गर्दा लकडाउनले गर्दा केही कामहरू हाम्रो छुट के अरे योजनाहरू अलिक छुटेका छन् र आगामी दिनमा यसलाई चाहिँ सच्याएर अगाडि बढ्ने हामी प्रतिबद्धता गर्छौँ अन्तिममा प्रकाश भण्डारी जो चाहिँ बाक्सो नगरपालिका बाक्सो निवासी हुनुहुन्छ उहाँले समग्रमा वडाले गरेको काम सन्तोषजनक नै रहेको बताउनु भयो र लामा डाँडामा बिजुली पुगोस् भन्ने चाहिँ उहाँले सुझाव दिनुभएको छ चाँडो पुर्याइदिन अनुरोध पनि गर्नुभएको छ उहाँले यसपटक त्यसको लागि पनि मैले भने सर यसको लागि के छ भने हाम्रो बजेट विनियोजन भएर गइसकेको छ सामान किन्ने काम पनि भइरहेको छ चोयालगाउँमा पनि छ त्यसपछि हस्पिटलमा 3 लाइन पनि छ त्यो पनि पोल किन्ने छ त्यसपछि लामाडाँडा पनि पोल किनिसकेको छ यही लकडाउनको कारणले गर्दाखेरि त्यहाँ रोकिरहेको कारणले हाम्रो चाहिँ सम्पन्न हुन सकेका छैन छिट्टै लगभग खुकुलो हुन बित्तिकै छिट्टै हामी काम सम्पन्न गर्ने पक्षमा छौँ र बाक्सो नगरपालिका 2 वडाको सम्पूर्ण टोल बस्तीमा उज्यालो र पानीको लागि हामी ग्यारेन्टीका छौँ हुने कार्यक्रम जनतासँग जनप्रतिनिधिको अन्त्यमा आएका छौँ अब बाँकी 1 कार्यकाल छ 2 वडामा अब बाँकी 1 पिरियडमा के कामहरू हुन्छ अब हामीले पनि सर अब तत्काल हामीले चाहिँ अब पूर्व योजनाको लागि पूर्व तयारी गर्दैछौँ हामीले पनि अब हामीले अब खानेपानीको लागि नपुगेको ठाउँमा खानेपानीको व्यवस्था गर्नेछौँ नपुगेको टोलहरूमा बिजुली त जस्तै सानो तिनीहरू छ नि 2-4 पोलहरू नपुगेको छ नपुगेका ठाउँहरूमा पोलको व्यवस्था गर्नेछौँ त्यसपछि अब शिक्षा स्वास्थ्य प्रत्यक्ष जनतासित सरकार राख्ने निकाय के अरे तिनी सवालहरू हुन्छन् जनताको माझमा गएर तिनीका समस्याहरू बटुलेर समाधान गर्ने पक्षमा हामी जानेछौँ अन्त्यमा वडा नम्बर 2 वासीहरूलाई के भन्न चाहनुहुन्छ 2 वडावासी जनताहरू निकै सुझबुझ छन् निकै बौद्धिक छन् मलाई बेला बेलामा उहाँले सल्लाह पनि दिनुहुन्छ सहयोग पनि गर्नुहुन्छ यो कोभिडको बेलामा म एक्लै हिँड्दाखेरि ए अदस्य होस्गर भनेर पनि भन्नुहुन्छ र उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु आगामी दिनहरूमा उहाँहरूले केही राम्रो सल्लाह सुझाव दिनुहुन्छ भन्ने अपेक्षा पनि गर्दछु हवस् कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद हवस् हजुर नमस्ते कार्यक्रम जनतासँग जनप्रतिनिधिको आजको श्रृङ्खला हामीले बाक्सो नगरपालिका वडा नम्बर 2 तयार पार्यौँ आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिँदै गर्नुहोला यो कार्यक्रम सुन्ने र हेर्ने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम उत्पादन युनिटसँगै म पनि आज्ञा चाहन्छु नमस्ते जनतासँग जनप्रतिनिधि जनतासँग जनप्रतिनिधि